नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ़ गठबन्धन भत्किने प्रति आशंका व्यक्त गर्नुभएको छ। मंगलवार अनुरा सोबीको 23औं राष्ट्रीय महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले वर्तमान सत्तारूढ़ गठबन्धन भत्किने प्रति आशंका व्यक्त गर्नुभएको हो। उहाँले देशभित्रका र बाहिरका शक्तिहरू देशलाई बर्बाद पार्न लागेका बताउनु भएको छ। एमाले देशलाई बर्बाद पार्नबाट रोक्ने गेट पाले भएको भन्दै उहाँले सबैभन्दा पहिले एमालेलाई प्रचार हुन सक्ने बताउनुभयो। संसदको बनावट नै अस्थिरताको कारक हुने खालको बनावट छ। बहुमत कसैको छैन, हाम्रो पार्टीसँग बहुमत छैन, हामीसँग बहुमतभन्दा निकै तल सिट छ र अनेक प्रकारका भित्रका बाहिरका अनेक शक्तिहरू यो देश बर्बाद पार्न क्रियाशील छन्। यो देश बर्बाद पार्न सबभन्दा पहिले यदि कुनै ढाकाले ब्याङ्कमा डकैती गर्न पर्यो भने पहिले पालेलाई प्रहार गर्छ। नेकपा एमाले डकैती गर्न न यो देशमा डकैती गर्न नदिने गेटको पाले हो, यसमाथि नहानिकन भित्रै पस्न पाउँदैन। त्यस कारण पहिले यसमाथि प्रहार हुन सक्छ, भइआएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रा विद्यार्थी भाइ बहिनीहरू, अनेरा सुबिउका भाइ बहिनीहरू ट्यालेन्ट हुनुपर्दछ। परीक्षामा फर्स्ट हुने को, सेकेन्ड हुने को, थर्ड हुने को, फोर्थ हुने को भन्दाखेरि अनेरा सुबिउका